Hello and welcome everyone. आजको भिडियोमा we will be talking about JavaScript variable. So it is one of the most important building blocks of JavaScript. यो चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो तपाईको JavaScript मा. यदि तपाईले भेरिएबल so it is a very important concept in JavaScript. यो चाहिँ एउटा बिल्डिङ ब्लक नै हो JavaScript को. तपाईले कोडिङ गर्दाखेरि भेरिएबल चाहिँ एकदम युज हुन्छ. सो त्यही भएर चाहिँ it is very important concept. सो भेरिएबल को काम चाहिँ के हो त भन्दाखेरि एकदमै सिम्पल टर्ममा भन्नु पर्दा भेरिएबल इट इज अ कन्टेनर. कन्टेनर भन्नाले एउटा बक्स अथवा जहाँ चाहिँ तपाईले केही कुराहरु चाहिँ राख्न सक्नुहुन्छ. जस्तै हामीले JavaScript को भेरिएबलमा चाहिँ डिफरेन्ट डेटा टाइप्सहरु चाहिँ राख्न सक्छौं. हामीले स्ट्रिङ राख्न सक्छौं, नम्बर राख्न सक्छौं र अरु कुराहरु पनि डेटा टाइप्सहरु चाहिँ राख्न सक्छौं. सो तपाईले चाहिँ कुनै पनि बक्समा केही सामानहरु राख्नु भयो भने चाहिँ र त्यो बक्सलाई चाहिँ केही नाम दिनु भयो भने चाहिँ इट इज भेरी सिमिलर एज भेरिएबल. किनकि हामीले चाहिँ त्यो भेरिएबललाई चाहिँ पछि युज गर्न सक्छौं र त्यसलाई चाहिँ हामीले रिफर गर्न सक्छौं, त्यसलाई अपडेट गर्न सक्छौं. सो त्यसकारणले चाहिँ भेरिएबल चाहिँ युज हुन्छ. सो लेट्स सी द बेसिक सिन्ट्याक्स अफ भेरिएबल. सो भेरिएबलको सिन्ट्याक्स चाहिँ एकदमै सजिलो छ. तपाईले भेरिएबल युज गर्नको लागि सपोज भेरिएबल चाहिँ JavaScript मा मेनली तीनटा भेरिएबल छ, लेट, var एन्ड const भन्ने. var var भन्ने चाहिँ एकदमै पुरानो भइसक्यो. अहिले एकदमै युज हुने भनेको चाहिँ लेट र const मात्रै हो. सो आज चाहिँ हामीले लेट को बारेमा कुरा गर्छौं है त. सो भेरिएबल को सिन्ट्याक्स चाहिँ एकदम सजिलो छ. तपाईले लेट लेखेर कुनै पनि नाम लेख्न सक्नुहुन्छ. जस्तै मैले भेरिएबल नेम अनि त्यसपछि इज इक्वल टु दिएर तपाईले यसमा केही भ्यालु चाहिँ राख्न सक्नुहुन्छ. जस्तै तपाईले के डब्बामा चाहिँ के सामान राख्नुहुन्छ नि त्यसै गरेर चाहिँ तपाईले लेट अनि तपाईको डब्बाको नाम अथवा भेरिएबलको नाम त्यसपछि त्यसमा राख्ने सामान अथवा त्यसमा भेरिएबलको भ्यालु. यसमा चाहिँ मैले राख्छु 34. अब चाहिँ मैले इन्टर हाल्ने बित्तिकै चाहिँ यहाँ केही पनि आएन. सो यदि मैले चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ भेरिएबल नेम भनेर चाहिँ मैले इन्टर हाने अनि चाहिँ भेरिएबल नेम भनेर चाहिँ मैले इन्टर हाने अनि मैले चाहिँ यहाँनिर 34 चाहिँ यहाँनिर चाहिँ यसरी पाउँछु. यसले चाहिँ मलाई 34 चाहिँ रिटर्न गर्यो. किनकि यो मैले भेरिएबलमा चाहिँ भेरिएबल नेममा चाहिँ 34 भनेर चाहिँ मैले स्टोर गरेको थिएँ नि त. त्यसकारणले गर्दा मैले भेरिएबल नेम टाइप गर्ने बित्तिकै मैले चाहिँ 34 पाएँ. सो लेट्स लुक सम रियल एक्जाम्पल. म चाहिँ यसलाई चाहिँ क्लियर गरिदिन्छु. अब मैले चाहिँ अब लेट डग इक्वल्स टु डग हैन, जस्तो मैले नम्बर डग भन्छु. लेट डग इक्वल्स टु 5. सपोज मसँग चाहिँ 5 वटा डग छ र मसँग लेट क्याट इक्वल्स टु मैले 4 गर्दै है त. मसँग 4 वटा क्याट छ तर छैन जे पनि. जस्ट इमेजिन आई हैव मसँग चाहिँ 5 वटा डग छ र 5 वटा क्याट छ. अब मलाई चाहिँ मेरो घरमा चाहिँ टोटल कतिवटा एनिमल छ भन्ने मलाई पत्ता लगाउन मन लाग्यो भने मैले के गर्न सक्छु. मैले चाहिँ डग र क्याटलाई चाहिँ मैले प्लस गर्न सक्छु नि त. डग प्लस क्याट गरे भने मैले चाहिँ 9 पाउँछु यहाँनिर यसरी. तपाईले डग भनेको हाम्रो 5, डगले चाहिँ 5 भ्यालुलाई चाहिँ यसले रिफर गर्छ र क्याटले चाहिँ 4 भ्यालुलाई रिफर गर्छ नि त. तर मैले चाहिँ यहाँनिर अब हेर्नुस् है, यो मलाई चाहिँ 9 आयो यसको टोटल एनिमल चाहिँ. तर मैले यो 9 चाहिँ कोही पनि स्टोर गरेको छैन. सो अब मैले चाहिँ यो कतिवटा टोटल मेरो घरमा एनिमल छ भन्नु मैले कोही युज गर्नु पर्यो भने चाहिँ मैले चाहिँ कोहीनिर मलाई थाहा पाउनु पर्यो भने चाहिँ मैले केही पनि गर्न सक्दिनँ. किनकि मैले यो भ्यालुलाई चाहिँ स्टोर गरेको थिएन. त्यस कारणले मैले के गर्छु अब लेट टोटल एनिमल भनेर चाहिँ मैले लेट टोटल एनिमल इक्वल्स टु मैले गरिदिन्छु डग प्लस क्याट गरेर चाहिँ मैले यसरी टोटल एनिमलमा चाहिँ स्टोर गरिदिन्छु डग र क्याटको भ्यालु. सो यदि मैले चाहिँ अब यहाँनिर टोटल एनिमल भनेर लेख्यो भने चाहिँ यहाँनिर चाहिँ 9 चाहिँ मैले पाउँछु यहाँनिर यसरी. सो भेरिएबलको काम भनेको तपाईको भ्यालुलाई चाहिँ यसले स्टोर गर्छ र तपाईले थ्रु आउट दिस कोड त्यो भ्यालुलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ. म चाहिँ यसलाई क्लियर गरिदिन्छु. तपाईले जे पनि गर्न सक्नुहुन्छ. लेट नेम इक्वल्स टु यो चाहिँ हाम्रो स्ट्रिङ हो. यहाँ चाहिँ मैले राम भनेर युज गर्न सक्छु. स्ट्रिङको बारेमा चाहिँ हामीले अहिले धेरै कुरा पढेको छैनौं. सो हामीले चाहिँ यसको बारेमा पछि कुरा गर्छौं. तर अहिले चाहिँ जस्ट एउटा एक्जाम्पल मात्र हो यो चाहिँ. लेट नेम इक्वल्स टु राम गरे. अब चाहिँ मलाई चाहिँ मेरो कोड थ्रु आउट दिस कोड मलाई चाहिँ यो नामलाई चाहिँ एक्सेस गर्न पर्यो भने चाहिँ मैले सिर्फ नेम भनेर यसरी लेखे भने चाहिँ मैले चाहिँ यो राम भनेर चाहिँ पाउँछु. तपाईले जे स्टोर गर्नु भएको छ त्यो भेरिएबलमा त्यो चाहिँ तपाईले थ्रु आउट दिस कोड एक्सेस गर्न सक्नुहुन्छ है त. सो म चाहिँ अहिले क्लियर गर्छु. अब लेट्स टक अबाउट अपडेटिङ भेरिएबल्स. अब चाहिँ तपाईले भेरिएबललाई चाहिँ कसरी अपडेट गर्न सक्नुहुन्छ त्यसको बारेमा कुरा गरौँ है त. सपोज एउटा एक्जाम्पल लियौँ. सपोज तपाईले बास्केटबल खेल्दै हुनुहुन्छ र सुरुमा चाहिँ तपाईको स्कोर छ. बास्केटबल खेल्दाखेरि तपाईको स्कोर छ 0. सपोज म चाहिँ अब लेट के गर्छु स्कोर भनेर एउटा भेरिएबल डिफाइन गर्छु र म चाहिँ यहाँनिर स्कोर चाहिँ तपाईको सुरुमा के छ 0 छ नि त. ठीक छ. लेट स्कोर इक्वल्स टु 0 र मैले चाहिँ स्कोरलाई चाहिँ यहाँनिर लेखे भने 0 भनेर आयो. यसरी चाहिँ क्लियर गर्छु. अनि त्यसपछि अब तपाईले के गर्न सक्नुहुन्छ. सपोज अब तपाईले चाहिँ 1 पोइन्ट चाहिँ स्कोर गर्नुभयो. सो अब म चाहिँ के गर्न सक्छु स्कोर इक्वल्स टु 1 गरे भने चाहिँ के हुन्छ अब हेर्नुस् है. स्कोर भनेको 1 आयो
अब चाहिँ मैले फेरि स्कोर भनेर लेखेँ भने चाहिँ के हुन्छ 1 आयो नि त। तपाईको सुरुमा चाहिँ स्कोर 0 थियो र अब तपाईले चाहिँ के गर्नुभयो स्कोरलाई चाहिँ 1 बनाइदिनु भयो। तपाईले त्यो स्कोर भेरिएबललाई अपडेट गरिदिनु भयो। त्यसकारणले गर्दाखेरि के भयो यो 1 आयो नि त। 1 ले तपाईले अपडेट गरिदिनु भयो त्यसकारणले 1 आयो। सपोज तपाईले स्कोर चाहिँ 5 पोइन्ट स्कोर गर्नुभयो। सो अब चाहिँ के हुन्छ त तपाईको स्कोर भेरिएबल चाहिँ 5 भयो। तपाईको स्कोर चाहिँ अपडेट भएर 5 भयो। यदि मैले यहाँनिर स्कोर भनेर लेखेँ भने तपाईले हेर्न सक्नुहुन्छ 5 भएको। सो दिस इज हाउ यु क्यान अपडेट भेरिएबल है त। म चाहिँ यसलाई अलि क्लियर गरिदिन्छु र अब चाहिँ अर्को एक्जाम्पल लेखौँ। जस्तै मैले लेट नम इक्वल्स टु 4 गरेँ। अब चाहिँ मलाई चाहिँ यो नम्बरलाई चाहिँ मैले यसरी पनि अपडेट गर्न सक्छु। हेर्नुहोस् है नम्बर गर्दा मैले प्लस इक्वल्स टु 5 गरेँ भने अब हेर्नुहोस् है के हुन्छ। यसले चाहिँ मलाई 9 रिटर्न गर्यो। अब चाहिँ मैले यहाँ नम्बर लेखेँ भने चाहिँ यसले चाहिँ मलाई 9 दिन्छ। यसको मतलब के हो त भन्दाखेरि तपाईको सुरुमा जुन नम्बर थियो नम्बर सो भेरिएबललाई अपडेट गर्ने अरू पनि तरिकाहरू हुन्छ। सो अब त्यसको बारेमा कुरा गरौँ। सुरुमा चाहिँ हाम्रो स्कोर कति थियो म चाहिँ यसलाई फेरि स्कोरलाई 0 नै पारिदिन्छु है त। मैले स्कोर भने 0 आयो। अब चाहिँ तपाईले चाहिँ सिधै 5 स्कोर गर्नुभयो। 5 स्कोर गर्नुभयो है सुरुमा। अब तपाईले के गर्न सक्नुहुन्छ यसलाई स्कोर प्लस इक्वल्स टु 5 गर्नुभयो। अब हेर्नुहोस् के हुन्छ तपाईँको 5 आउँछ। यसको मतलब के हो त भन्दाखेरि यसको मतलब चाहिँ स्कोर इक्वल्स टु स्कोर प्लस 5 यो हो। यसको मतलब चाहिँ स्कोर प्लस इक्वल्स टु 5 भनेको तपाईको जति पनि स्कोर छ त्यसमा चाहिँ यसले 5 जोडिदिन्छ। यदि मैले चाहिँ यो गरेँ भने चाहिँ अब चाहिँ हाम्रो के हुन्छ 10 हुन्छ। किनकि हाम्रो पुरानो स्कोर चाहिँ कति थियो 5 थियो। 5 मा 5 प्लस 5 चाहिँ कति भयो 10 भयो नि त। यदि मैले चाहिँ स्कोर प्लस इक्वल्स टु 3 गरेँ भने चाहिँ अब हेर्नुहोस् के हुन्छ। अब हुन्छ 13। यसको मतलब के हो त स्कोर इक्वल्स टु स्कोर प्लस 3 हो नि त। यो यसको मतलब त स्कोर प्लस इक्वल्स टु 3 भनेको स्कोर इक्वल्स टु स्कोर प्लस 3। सो तपाईले यसरी पनि सर्टकट युज गरेर चाहिँ भेरिएबललाई अपडेट गर्न सक्नुहुन्छ है। जस्तै 3 ले भयो। फेरि हाम्रो कति हुन्छ यो 16 हुन्छ। किनकि मैले चाहिँ यहाँनिर स्कोरलाई चाहिँ 3 ले अपडेट गरिदिएँ। त तपाईले यसलाई चाहिँ अझ माइनस पनि गर्न सक्नुहुन्छ। यस्तै गरेर स्कोर माइनस इक्वल्स टु 3 गरे भने चाहिँ अब के हुन्छ हाम्रो जुन 16 मा थियो 16 मा चाहिँ कति भयो 3 माइनस भयो 13 आयो। त तपाईले यसमा प्लस माइनस एडिसन सब्ट्र्याक्सन प्लस माइनस अनि मल्टिप्लिकेसन डिभिजन जे पनि गर्न सक्नुहुन्छ। सपोज मैले चाहिँ यहाँनिर अब स्कोर हाम्रो मल्टिप्लिकेसन के स्टार इक्वल्स टु मैले हाम्रो कति छ अहिले स्कोर चाहिँ सुरुमा चाहिँ हाम्रो 13 छ। 13 मा चाहिँ मैले 2 ले मल्टिप्लाई हाल्यो भने कति हुन्छ। र सिन्ट्याक्स चाहिँ गल्ती भयो किनकि स्कोर तपाईले गर्ने भनेको स्कोर स्टार इक्वल्स टु 2। यसको मतलब चाहिँ के हो त भन्दाखेरि स्कोर स्टार इक्वल्स टु 2 भन्नाले चाहिँ तपाईको प्रिभियस स्कोर जति छ त्यसमा चाहिँ तपाईले प्रिभियस स्कोर कति छ त्यसमा चाहिँ तपाईले 2 ले चाहिँ मल्टिप्लाई हाल्नु स्कोर इन्टु 2। तपाईले यो लाइनलाई चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ सर्टकट तरिकाले। अब 26 मा 2 मल्टिप्लाई हाल्दा कति हुन्छ 52 हुन्छ नि त। सो तपाईले यसरी पनि भेरिएबललाई अपडेट गर्न सक्नुहुन्छ विथ दिस सर्टकट। तपाईले यसलाई अब अर्को पनि सर्टकट छ। जस्तै तपाईको 52 छ। अब चाहिँ मैले यहाँनिर फेरि तपाईले चाहिँ जति स्कोर छ स्कोरमा चाहिँ तपाईलाई 1 एड गर्न मन लाग्यो भने चाहिँ स्कोर प्लस 1 चाहिँ तपाईले यसरी गर्न सक्नुहुन्छ नि त 53। तर तपाईले चाहिँ यो लामो मेथड चाहिँ युज गर्न मन लागेन भने तपाईले स्कोर लेखेर प्लस प्लस गरिदिनु भयो भने चाहिँ तपाईको जति पनि स्कोर छ त्यसमा चाहिँ 1 प्लस हुन्छ। सेम यही कोड हो तर यसमा चाहिँ तपाईले यसलाई सर्टकट तरिकाले चाहिँ युज गर्नुभयो। जस्तै मैले चाहिँ स्कोर प्लस प्लस फेरि गरेँ भने चाहिँ कति आयो 54 आयो। फेरि गरेँ भने 55 आयो। फेरि गरेँ भने चाहिँ 56 आयो नि त। यही तरिकाले चाहिँ तपाईले स्कोरलाई चाहिँ प्लस 1 ले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। प्लस प्लस भनेको प्लस 1 जति पनि तपाईको भेरिएबलमा भ्यालु छ त्यसमा चाहिँ त्यसले प्लस 1 गरिदिन्छ। सिमिलरली तपाईले यसलाई माइनस माइनस पनि गर्न सक्नुहुन्छ। माइनस माइनस भनेको तपाईको माइनस 1 जति पनि स्कोर छ त्यसमा चाहिँ यसले माइनस 1 गरिदिन्छ। जस्तै अहिले चाहिँ हाम्रो स्कोर कति छ 57 छ नि त। मैले स्कोर गरेँ भने चाहिँ 56 छ। अहिले 56 छ। फेरि मैले अब स्कोर माइनस माइनस गरेँ भने कति हुन्छ 56 आइरहेको छ। तर मैले यदि स्कोर गरेँ भने चाहिँ कति हुन्छ 51 55 आयो। सो हाम्रो भ्यालु चाहिँ के भयो त घट्दै जान्छ। स्कोर माइनस माइनस गर्नु भने चाहिँ घट्दै जान्छ। प्लस प्लस गर्दै जानु भयो भने चाहिँ बढ्दै जान्छ। सो तपाईले यसरी नै भेरिएबलहरुलाई चाहिँ अपडेट पनि गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोको लागि चाहिँ यति नै गरौँ र हाम्रो अब नेक्स्ट भिडियोमा चाहिँ कन्स्ट्यान्ट कन्स्ट र भ्यार भेरिएबलको बारेमा चाहिँ हेर्छौँ र तिनीहरु बीचमा चाहिँ के डिफरेन्स छ। लेट भ्यार र कस्टमा चाहिँ के डिफरेन्सहरु छ तिनीहरुको बारेमा नै हेर्छौँ। सो आजको लागि चाहिँ यति नै एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो।